नमस्कार सबैजनालाई। मेरो नाम राजन मन्जाडी, म चार्टर्ड एकाउन्टेन्ट र ब्याङ्कर। म तपाईहरु सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु, जहाँ हामीले फाइनान्सको नलेजलाई लक हैन अनलक गर्छौं र फाइनान्सको नलेजलाई कम्प्लेक्स हैन एकदम इजी टु अन्डरस्ट्यान्ड बनाउँछौं। र आज हामी पढ्न गइरहेका छौं सबैभन्दा इम्पोर्टेन्ट टपिक एनआरबी डाइरेक्टिभ्सको रिफाइनान्सिङ। आज हामी रिफाइनान्सिङ भनेको के हो, रिफाइनान्सिङ किन इम्पोर्टेन्ट हुन्छ, रिफाइनान्सिङको टाइप्सहरु के छ, रिफाइनान्सिङको रेट्सहरु के छन्, रिफाइनान्सिङका लागि कुन कर्जाहरु योग्य हुन्छन्, रिफाइनान्सिङका लागि कुन कर्जाहरु अयोग्य हुन्छन् र रिफाइनान्सिङको लागि चाहिँ टर्म्स एन्ड कन्डिसन्स के हुन्छ यो एप्लाई गर्नको लागि भनेर आज हामी विस्तृत तरिकाले पढ्ने छौं। र यो पढ्नु भन्दा पहिला म सानो एउटा ब्याकग्राउन्ड दिन चाहन्छु। सबै ऋणीहरु बैंकमा लोन लिनेहरु समान हैसियतका हुँदैनन्। सबै ऋणीहरुले बैंकले तोकेको ब्याज दरमा ऋण लिन सक्दैनन् र राष्ट्र बैंकको कर्तव्य यही हो कि जसले चाहिँ ऋण लिन सकेको छैन आवश्यक ऋणीहरुलाई फाइनान्सिङ प्रदान गर्नुपर्ने राष्ट्र बैंकको कर्तव्य हो। र राष्ट्र बैंकले ती ऋणीहरुका आवश्यक ऋणीहरुको इन्ट्रेस्ट बर्डन कम गर्नको लागि डिफरेन्ट इन्स्ट्रुमेन्ट्सहरु ल्याउँछ र रिफाइनान्सिङ पनि त्यो मध्येको एउटा इम्पोर्टेन्ट इन्स्ट्रुमेन्ट हो। र रिफाइनान्सिङ भनेको के हो पढौं है। रिफाइनान्सिङ टर्मले नै बताउँछ कि एकचोटी फाइनान्सिङ भएको चिजलाई फेरि फाइनान्सिङ हुने चिज हो रिफाइनान्सिङ। जस्तै इन्स्योरेन्समा पनि भनिन्छ, यदि इन्स्योरेन्स कम्पनीको पनि इन्स्योरेन्स चाहिँ कसैले गर्छ भने त्यसलाई रिइन्स्योरेन्स भनिन्छ। त्यस्तै गरेर कुनै पनि एउटा बोरोवर्सको फाइनान्स चाहिँ कमर्सियल ब्याङ्क्सले गर्यो र त्यो कमर्सियल ब्याङ्कको पनि यदि फाइनान्स चाहिँ राष्ट्र ब्याङ्कले गर्छ भने त्यसलाई रिफाइनान्सिङ भनिन्छ। र रिफाइनान्सिङ चाहिँ किन गरिन्छ? सपोज मानिलियौं कमर्सियल ब्याङ्क्सले चाहिँ लोन ऋणीहरुलाई कसरी प्रवाह गर्छ, उसले डिपोजिटर्सबाट डिपोजिट मोबिलाइजेसन गर्छ, कम्पिटिटिभ रेट अफ इन्ट्रेस्टबाट उसले डिपोजिट्सहरु लिन्छ डिपोजिटर्सबाट हैन, र उसको लागि त्यो कस्ट अफ फन्ड हुन्छ र उसले त्यसमा इन्ट्रेस्ट जोड्छ, उसले आफ्नो अपरेसनल एक्सपेन्डिचर्सको खर्चहरु जोड्छ, रिस्क प्रिमियमहरु जोड्छ र आफ्नो लोनको रेट बनाउँछ र त्यो लोनको रेटलाई एउटा बोरोवर्सलाई दिन्छ। र यो यसरी गर्दाखेरि हाम्रो लोनको रेट अलिकति महँगो हुन जान्छ। डिपोजिटर्सले उलाई पनि सर्टेन रेट अफ इन्ट्रेस्ट दिनु पर्यो, त्यही भएर यसको रेट महँगो हुन्छ। र भन्नुहोस्, र यो यसरी तोकिएको रेटबाट चाहिँ सबै ऋणीहरुले लिन सक्छन् त यो कम्पिटिटिभ रेट अफ इन्ट्रेस्ट? सक्दैनन्। त्यसैले राष्ट्र बैंकले के भन्छ भने ए कमर्सियल बैंक तिमीहरुको चाहिँ यदि तिमीहरुले डिपोजिटर्सबाट चाहिँ फाइनान्स गर्यो भने डिपोजिटरबाट डिपोजिट मोबिलाइजेसन गर्यो भने तिमीहरुको चाहिँ तिमीहरुको लेन्डिङ रेट्स एकदम महँगो हुन्छ र त्यो लेन्डिङ रेट जुन चाहिँ लेन्ड गरेको रेट सबै बोरोवर्सहरुले लिन सक्दैनन्। र अब हामी के गर्छौं भने तिमीहरुलाई फाइनान्सिङ गर्छौं, तिमीहरुले एकदम सस्तो रेट अफ इन्ट्रेस्टमा फाइनान्सिङ गर्छौं। त्यसका दुई तीनवटा कन्डिसन्स हुन्छ। एउटा भनेको तिमीहरुले ऋणीलाई एकदम कम रेट अफ इन्ट्रेस्टमा चाहिँ लोन्स प्रवाह गर्नुपर्छ, तिमीहरुले तोकेको ब्याज दर भन्दा धेरै कम रेटमा चाहिँ प्रवाह गर्नुपर्छ र हामीले तोकेका क्षेत्रहरुमा मात्रै गर्नुपर्छ। अत्यन्त आवश्यक ऋणीहरुलाई, अत्यन्त प्रभावित ऋणीहरुलाई मात्रै गर्नुपर्छ भनेर चाहिँ राष्ट्र बैंकले भन्छ। ल राष्ट्र बैंकले के भनेको छ भनेर हेरौं हैन। राष्ट्र बैंकले रिफाइनान्सिङका टाइप्सहरु के छ भनेर हेरौं है। रिफाइनान्सिङका टाइप्सहरु चाहिँ के हुन्छन्? रिफाइनान्सिङका टाइप्स 3 किसिमका हुन्छन्। एउटा लघु घरेलु तथा साना उद्यम पुनर्कर्जा जुन चाहिँ राष्ट्र बैंकले तोकेको रिफाइनान्सिङका टाइप्सहरु, एउटा विशेष पुनर्कर्जा, एउटा साधारण पुनर्कर्जा। लघु घरेलु तथा साना उद्यम कर्जा भनेको उद्यममै स्वयं संलग्न भई सञ्चालन गरिएका उद्यम व्यापार तथा व्यवसायमा प्रवाह भएको रु 15 लाख सम्मको कर्जा सुविधाका लागि प्रदान गरिने पुनर्कर्जालाई लघु घरेलु तथा साना उद्यम पुनर्कर्जा भनिन्छ। यो भनेको कुनै पनि बिजनेस ओनर चाहिँ ऊ आफै इन्भल्भ हुनु पर्यो, ऊ आफै अपरेसनमा इन्भल्भ हुनु पर्यो हैन, र रु 15 लाख सम्मको कर्जालाई मात्रै हामीले यसमा कन्सिडर गर्छौं भनेको छ। त्यो भनेको लघु घरेलु तथा साना उद्यम कर्जा भनिन्छ। त्यस्तै गरेर अर्को हाम्रो पुनर्कर्जा छ विशेष पुनर्कर्जा। बैंकले समय-समयमा कुनै क्षेत्र विशेषलाई विशेष प्राथमिकता दिने गरी प्रदान गरिने पुनर्कर्जालाई विशेष पुनर्कर्जा भनिनेछ। यस अन्तर्गत हाल कायम रहेको निर्यात महिला उद्यमी फरक ढंगले सक्षम व्यक्तिले सञ्चालन गरेका
उद्यम व्यवसाय प्राकृतिक प्रकोपबाट प्रभावित क्षेत्रमा प्रदान गरिएको पुनर्कर्जाहरूलाई मानिनेछ हो। यसमा भनेको के भयो, कुनै एउटा समयमा कुनै एउटा विशेष क्षेत्रलाई तोकिएर प्रदान गरिने हुने भयो। जस्तो अहिले कोभिड-19 भयो, अब कहिले चाहिँ भूकम्प प्रभावित हुने भयो होइन, कुनै चाहिँ अर्को विपदा ठुलो विपदा आयो, त्यस्तो बेलामा चाहिँ प्रदान गरिने कर्जा। यस्तोमा चाहिँ निर्यात, महिला उद्यमी, फरक ढङ्गले सक्षम व्यक्तिले सञ्चालन गरेका उद्यम व्यवसाय पर्ने भयो। त्यस्तै गरेर अर्को साधारण पुनर्कर्जा भयो। साधारण पुनर्कर्जा भनेको यदि लघु घरेलु तथा साना उद्यम कर्जा पनि होइन र विशेष पुनर्कर्जा पनि होइन भने चाहिँ यसलाई हामीले साधारण पुनर्कर्जा भनेर मानिन्छ। अब हेरौँ यसलाई कसरी सञ्चालन गर्छ राष्ट्र ब्याङ्कले, यसको मोडालिटी के हुन्छ, रिफाइनेन्सिङ गर्ने मोडालिटी के हुन्छ भनेर हामी अर्को प्रेजेन्टेसनमा पढ्नेछौँ। एनआरबीले तीनवटा मोडालिटीबाट यसलाई सञ्चालन गर्ने भनिएको छ। यसलाई 70% बल्क फाइनेन्सिङमा गर्ने। बल्क फाइनेन्सिङ भनेको ब्याङ्कले एउटा सर्टेन ऋणीहरूलाई सेलेक्ट गर्छ हो, सर्टेन ऋणीहरूलाई सेलेक्ट गर्छ र ब्याङ्कले एउटा आफ्नो फर्मेटमा, एउटा फर्मेट राष्ट्र ब्याङ्कले दिएको फर्मेट हुन्छ, त्यसमा ऋणीहरूको सबै डिटेल्सहरू, एउटा कति कर्जा छ के छ होइन, सबै भनेर एउटा तोकेको एउटा फर्मेटमा उसले पठाइदिन्छ। उसले सर इभ्यालुएसन गर्छ, एकैपटक इभ्यालुएसन्स गर्छ र उसले एकैपटक फाइनेन्सिङ गरिदिन्छ। राष्ट्र ब्याङ्कले त्यो जुन तोकेको लिस्टमा हुन्छ त्यसलाई एकैचोटि फाइनेन्सिङ गरेर एकैपटक चाहिँ 70% चाहिँ दिन्छ। त्यसलाई बल्क फाइनेन्सिङ, एकैपटक फाइनेन्सिङ गर्ने भयो। त्यो चाहिँ कमर्सियल ब्याङ्कले दिएको लिस्ट अनुसार चाहिँ उसको भर परेर भनौँ। र यसको लागि चाहिँ के छ भने प्रत्येक ग्राहकको सीमा चाहिँ रु 5 करोड छ। प्रत्येक ग्राहकको सीमा 5 करोड छ। एकैपटक फाइनेन्सिङ गर्ने भएर यसलाई बल्क फाइनेन्सिङ भनेको। 20% भनेको एउटा हरेक बरोवरको एसेसमेन्ट्सहरू गरेर, र त्यो बरोवरको एसेसमेन्ट गर्नको लागि एउटा कमर्सियल ब्याङ्कले बरोवर्सको आफ्नो सबै डिटेल्सहरू पठाइदिन्छ, आफ्नो फाइनेन्सियल स्टेटमेन्ट, डेब्ट टु इक्विटी रेसियो होइन, सबै जुन चाहिँ रेसियोहरू नर्मल लोन इभ्यालुएसन गर्न हुन्छ, त्यो सबै एउटा एसेसमेन्ट गर्ने चाहिँ त्यो राष्ट्र ब्याङ्कले गर्छ। र यसको अलिकति सीमा अलिकति बढाइएको छ। यसको भनेको चाहिँ प्रति ग्राहक रु 20 करोडसम्म हुनेछ र राष्ट्र ब्याङ्कले नै यसलाई मोबिलाइजेसन गर्नेछ, यसको एसेसमेन्ट गर्नेछ। त्यही भएर यसलाई चाहिँ 20% चाहिँ तोकियो। र अर्को भनेको 10%, यो चाहिँ लघु वित्तलाई जिम्मेवारी दियो कि 10% चाहिँ तिमीहरूको जिम्मा भनेर। यो चाहिँ लघु वित्तीय संस्थाहरूलाई उनीहरूलाई प्रमोट गर्नको लागि दियो है। अब अर्को स्लाइड्समा जाउँ है। अब अर्को भनेको हाम्रो रिफाइनेन्सिङ रेट्स। हाम्रो रिफाइनेन्सिङको रेट्सहरू कस्तो हुन्छ, मैले अघि नै भने डिपोजिटर्सबाट रेट अफ इन्ट्रेस्ट महँगो हुने भयो। त्यही भएर राष्ट्र ब्याङ्कले के भन्यो, तिमीहरूलाई मैले फाइनेन्सिङ गरिदिन्छु र के पनि भन्छ भन्दाखेरि, र मैले त फाइनेन्सिङ गर्छु तर तिमीहरूले दुईवटा कन्डिसन्स, एउटा भनेको तिमीहरूले प्रवाह गर्ने रेट अफ इन्ट्रेस्ट पनि अलिक सस्तोमा, एकदम सस्तो मैले तोकेको दरमा प्रोभाइड गर्नु पर्यो। अर्को भनेको के हुने भन्दाखेरि आवश्यक क्षेत्रहरूलाई मात्रै ऋण प्रवाह गर्नु पर्यो। जस्तो लघु घरेलु तथा साना उद्यम कर्जाको लागि राष्ट्र ब्याङ्कले 2% फाइनेन्सिङ गरिदिन्छ हो। तर चाहिँ संस्थाले कति, एउटा इजाजत पत्र संस्था कमर्सियल ब्याङ्क्सहरूले चाहिँ 5% चाहिँ एउटा ग्राहकले प्रदान गर्नु पर्यो। अब यसमा उसलाई 3% चाहिँ किन लिने भनेर उसलाई त्यो स्प्रेड चाहिँ किन लिने, किनभने ब्याङ्क पनि अलिकति प्रफिट कमाउन बसेको छ, ब्याङ्कको आफ्नै सञ्चालन खर्च हुन्छ र रिस्क प्रिमियम पनि हुन्छ। यदि कुनै बरोवर डिफल्ट भयो भने त्यसको जिम्मा चाहिँ कमर्सियल ब्याङ्कलेहरू लिन्छ, फेरि राष्ट्र ब्याङ्कले लिँदैन होइन। त्यो एसेसमेन्ट गर्नुपर्ने जिम्मा चाहिँ कस्तो कमर्सियल ब्याङ्कको हो। रिस्क प्रिमियम पनि भयो, उसको सञ्चालन खर्च पनि भयो। त्यही भएर तिमीलाई सर्टेन % अफ रेट चाहिँ स्प्रेड चाहिँ तिमीहरू खाऊ भनेर भन्छ हो। त्यो भनेको स्प्रेड भयो। अर्को विशेष पुनर्कर्जामा के भन्छ, हामीले 1% फाइनेन्सिङ गरिदिन्छौँ तर तिमीहरूले 3% भन्दा बढी नल्याऊ भन्छ। साधारण पुनर्कर्जाको केसमा 3% भन्दा हामीले 3% फाइनेन्सिङ गरिदिन्छौँ तर चाहिँ
तिमीहरूले 5% भन्दा बढी नलिऊ। यसमा चाहिँ 3% स्प्रेड चाहिँ लघु घरेलु तथा साना उद्यम कर्जाले किन दियो होला? यसमा अलिकति रिस्क बढी छ, किन भन्दाखेरि यो चाहिँ साना उद्यम कर्जा भयो। यसमा अलिकति धेरै प्रोसेसिङ पनि धेरै लाग्छ होइन, एउटा प्रोसेसिङ गर्नको लागि धेरै कस्टमर्सहरूको हुन्छ, त्यही भएर चाहिँ यसको लागि चाहिँ अलि बढी चाहिँ रेट अफ इन्ट्रेस्ट चाहिँ दियो। अब हेरौँ कस्ता कर्जाहरू योग्य हुनेछन् र कस्ता कर्जाहरू अयोग्य हुनेछन् है। र त्योभन्दा पहिला चाहिँ हामीले चाहिँ एउटा अर्को पढौँ, कन्डिसन्स टु एप्लाई फर रिफाइनेन्स। एउटा कमर्सियल ब्याङ्कले एप्लाई गर्नको लागि के कन्डिसनहरू हुनेछन्? एउटा भनेको चाहिँ सुरुवातमा एउटा ब्याङ्कको लागि रिफाइनेन्सिङ चाहिँ उसले 25% अफ द कोर क्यापिटल भन्दा बढी चाहिँ उसले रिफाइनेन्सिङको टोटल प्याकेज चाहिँ उसले मोबिलाइज गर्न सक्दैन। कोर क्यापिटल भनेको सेयर होल्डर्स फन्ड हो। सेयर होल्डर्स फन्डको उसले 25% मात्रै उसले रिफाइनेन्सिङ चाहिँ एउटा प्रवाह गर्न सक्छ र कोर क्यापिटलको 25%। सपोज मानिलिउँ उसको 10 अर्ब चाहिँ उसको कोर क्यापिटल छ भने उसले चाहिँ 25% मात्रै 2.5% मात्रै रिफाइनेन्सिङको प्याकेज चाहिँ उसले मोबिलाइज गर्न पाउने भयो। त्यस्तै गरेर उसले चाहिँ एउटा ब्याङ्कले प्रत्येक ब्रान्चबाट 5-5वटा बरोरहरू चाहिँ एटलिस्ट त्यो एप्लिकेसन्समा पठाउनु पर्यो। सबै ब्रान्चहरूको लागि इक्वल चान्स दिनु पर्यो। सपोज मानिलिउँ एबिसी ब्याङ्कको 100वटा ब्रान्च छ भने प्रत्येक ब्रान्चबाट चाहिँ 5-5वटा बरोर चाहिँ पर्नै पर्यो हो। अर्को भनेको रिफाइनेन्सिङ लोन जुन चाहिँ रिक्वेस्ट गरेको छ त्यसमा चाहिँ एटलिस्ट 70% भनेको साना घरेलु तथा मध्यम कर्जाहरू पर्नुपर्ने भयो। एटलिस्ट 70% चाहिँ टोटल हाम्रो जुन चाहिँ फाइनेन्सिङको प्याकेज रिफाइनेन्सिङको प्याकेजको जब आवेदन दिन्छ कमर्सियल ब्याङ्कले त्यसमा चाहिँ 70% चाहिँ एमएसएमई लोन पर्ने भयो है। अर्को बुझौँ, हाम्रो रिफाइनेन्सिङको पिरियड चाहिँ कति टाइमको लागि फाइनेन्सिङ गर्ने हो। जुन चाहिँ एउटा लमसम रिफाइनेन्सिङ जुन चाहिँ हामीले बल्क फाइनेन्सिङ भनेको छौँ त्यसको लागि चाहिँ 1 इयरको फाइनेन्सिङ गरिदिन्छ हो। अर्को भनेको बरोर वाइज जुन एसेसमेन्ट गर्छ राष्ट्र ब्याङ्कले एसेसमेन्ट गर्छ त्यसमा के भन्छ भन्दाखेरि जहाँ चाहिँ हाइली एफेक्टेड कोभिड-19बाट हाइली एफेक्टेड भएको छ त्यसका लागि म्याक्सिमम 1 इयर र माइल्डली एफेक्टेड भएको लागि 6 मन्थ्स। तर यसमा के फाइदा छ भने यो जुन चाहिँ बरोर वाइज एसेसमेन्ट जुन चाहिँ हुन्छ त्यसमा चाहिँ यसको रिन्यू पनि हुन सकिन्छ भनेर भनेको छ राष्ट्र ब्याङ्कले। चाहिँ सबै चिजहरूलाई मध्यनजर गरेर एकदम आवश्यक पर्यो भने यसलाई रिन्यू पनि गर्न सकिन्छ भनेर भनेको छ। तर यो लमसम रिफाइनेन्सिङको लोन चाहिँ जुन हुन्छ त्यसलाई रिन्यू गर्न सकिँदैन भनेर भनेको छ है। अब अर्को स्लाइड्समा जाउँ। अब यसमा हेरौँ कस्ता कर्जाहरू योग्य मानिनेछन् र कस्ता कर्जाहरू अयोग्य मानिनेछन् र लघु घरेलु तथा साना उद्यम कर्जामा कस्ता कर्जाहरू योग्य मानिनेछन्। सुरुमा हेरौँ के भन्छ, सञ्चालनमा रहेका उद्योग व्यवसायका लागि प्रदान भएका रु 15 लाखसम्मको कर्जाहरू। 15 लाख चाहिँ एकदम लिमिट नै हुने भयो। 15 लाखभन्दा बेसीको लोन्सहरूलाई दिँदैन। अर्को भनेको प्राकृतिक प्रकोप वा कुनै महामारीका कारण बन्द रहे तापनि त्यस्ता घटना अघि सञ्चालनमा रहेका र व्यावसायिक दृष्टिकोणले भविष्यमा सम्भाव्यता रहेका 15 लाखसम्मका कर्जाहरू। यसलाई फ्युचर पर्सपेक्टिभ पनि हेऱ्यो, यसको फ्युचर पनि हुनुपर्छ है, फ्युचर पनि केही छ भनेर। अर्को भनेको प्राकृतिक प्रकोपका कारण पुनरुत्थान गर्नुपर्ने लघु घरेलु तथा साना उद्यमीहरूलाई प्रभाव भएका थप कर्जाहरू। कुनै चाहिँ उनीहरूलाई थप प्रभाव यदि चाहिँ कर्जाहरू उनीहरूलाई थप प्रभाव भएको छन् त्यसलाई पनि पर्यो। अर्को वैदेशिक रोजगारीबाट फर्केका उद्यमीहरूलाई प्रभाव भएका कर्जाहरू, त्यो भनेको कुनै यसलाई पनि एकदम इम्पोर्टेन्स दियो। अर्को कृषि उत्पादन तथा प्रशोधन पशुपन्छी पालन मत्स्य पालन आदिमा प्रभावित कर्जाहरू, कृषिलाई पनि प्राथमिकता दियो। अर्को ब्याङ्कले समय समयमा तोकेका अन्य घरेलु तथा साना कर्जाहरू ब्याङ्कले राष्ट्र ब्याङ्कले यदि तोक्यो भने त्यो पनि पर्ने भयो। अर्को हामी जाउँ विशेष पुनर्कर्जा। यो भनेको चाहिँ कुनै समय विशेषमा विशेष प्राथमिकता दिएर गरिने कर्जाहरूले चाहिँ विशेष पुनर्कर्जा भनिन्छ होइन। यसमा सञ्चालनमा रहेका निर्यातजन्य उद्योग व्यवसायलाई प्रभाव भएका कर्जाहरू हो। अर्को न्यून आय भएका महिला आदिवासी जनजाति मधेसी दलित फरक ढङ्गबाट सक्षम व्यक्तिले सञ्चालन गरेका उद्यम व्यवसायमा प्रवाह भएका कर्जाहरू हो। अर्को रुग्ण उद्योग तथा प्राकृतिक प्रकोपबाट प्रभावित क्षेत्रमा प्रदान गरिएका कर्जाहरू हो। अर्को वैदेशिक रोजगारीमा जानेलाई प्रभाव भएका कर्जाहरू। यसमा निर्यातजन्य उद्योगलाई सबैभन्दा बढी इम्पोर्टेन्स दियो। अर्को भनेको न्यून आय भएका व्यक्ति होइन, न्यून आय भएका व्यक्ति जो चाहिँ फरक तरिकाले अलिकति पीडित छन्, एउटा समाजबाट पीडित छन् त्यसलाई दियो। अर्को भनेको प्राकृतिक प्रकोपबाट प्रभावित, यसमा भनेको प्रभावित क्षेत्रलाई मात्रै दिने भयो
हैन। अर्को भनेको वैदेशिक रोजगारीमा जानेलाई प्रभाव भएका कर्जाहरू। अब अर्को स्लाइडमा हेरौँ, साधारण पुनर्कर्जामा कस्ता कर्जाहरू योग्य मानिनेछन्। साधारण पुनर्कर्जाका लागि देहाय बमोजिमका कर्जाहरू योग्य मानिनेछन्। यसमा जलविद्युत परियोजना, कृषि क्षेत्र, पशुपन्छी तथा मत्स्यपालन व्यवसाय, विदेशमा रोजगारी वा अध्ययन गरी फर्केका युवाहरूले सञ्चालन गरेका उद्योग व्यवसाय, उत्पादनमूलक उद्योग, पर्यटन उद्योग, निर्माण उद्योग, सार्वजनिक यातायात, औषधि उद्योग, डायग्नोस्टिक सेन्टर, स्वास्थ्य, शिक्षण संस्था, अस्पताल, फोहोर मैला प्रशोधनसँग सम्बन्धित उद्योगमा प्रभाव भएका कर्जाहरू। यो भनेको कृषि क्षेत्र हैन, कृषि क्षेत्र, उद्योग, पर्यटन हाम्रो कोर सेक्टर हो र साथसाथै एकदम महत्त्वपूर्ण क्षेत्र हाम्रो स्वास्थ्य क्षेत्र, जहाँ चाहिँ हाम्रो एकदम हाइली इम्पोर्टेन्ट क्षेत्र छ। यसलाई हामीले साधारण पुनर्कर्जामा हामीले लोन प्रवाह गर्न सक्छौँ। त्यस्तै गरेर टुरिज्म भनेको छ। टुरिज्ममा पर्यटकीय सम्भावना रहेका तर तुलनात्मक रूपमा विकास हुन नसकेका पर्यटकीय गन्तव्य सम्भावना त छ तर अहिले चाहिँ विकास भएका छैनन्, त्यसलाई भविष्यको मध्यनजर गरेर पाथिभरा, माईपोखरी, भीमेश्वर, कालिन्चोक, हलेसी, लाङटाङ, स्वर्गद्वारी, मनोकामना, मुक्तिनाथ, माथिल्लो मुस्ताङ, गढीमाई, जनकपुरधाम, छिन्नमस्ता, पाँच पोखरी, रारा तथा खप्तड लगायतका क्षेत्रमा पर्यटकीय पूर्वाधार पुनर्स्थापना गर्न प्रदान गरिएका कर्जाहरू यसमा पर्ने भयो। अर्को कोभिड-19 लगायत संक्रमक रोगजन्य महामारीका कारण पूर्ण क्षमतामा सञ्चालन हुन नसकेका तर भविष्यमा सञ्चालनको सम्भावना रहेका उद्यम व्यवसायका कर्जाहरू। कोभिडले एफेक्टेड त गर्यो तर अहिले चाहिँ सम्भावना नदेखे पनि, एफेक्टेड भए पनि भविष्यमा चाहिँ यसको एकदम सम्भावना छ तर कोभिडले यसलाई इम्प्याक्ट गर्यो भने त्यस्ता कर्जाहरूलाई पनि साधारण पुनर्कर्जामा हामीले राख्नेछौँ भनेर भनियो हैन। अब हेरौँ कस्ता कर्जाहरू अयोग्य हुनेछन् है। र यसमा भनियो पुनर्कर्जाका लागि अयोग्य कर्जाहरू, पुनर्कर्जा सुविधाका लागि देहाय बमोजिमका कर्जाहरू अयोग्य मानिनेछन्। अयोग्य यो कर्जाहरू चाहिँ राष्ट्र ब्याङ्कले अस्वीकृत गर्छ, तिमीहरूले पठाए पनि अस्वीकृत गर्छ भनेर उसले पहिले भन्यो ब्याङ्कहरूलाई। यसमा के भन्यो, कुनै उद्यमीका लागि नभई व्यक्तिगत प्रयोजनका लागि प्रवाह भएका ओभरड्राफ्ट कर्जा, घर कर्जा, सवारी कर्जा, घरायसी सामग्री कर्जा, मार्जिन कर्जा, सुनचाँदी कर्जा, सामाजिक कर्जा तथा व्यक्तिगत नाममा वा व्यक्तिगत उपभोगका लागि लिएका कर्जाहरू। यदि मैले मेरो पर्सनल, मेरो व्यक्तिगत जिन्दगीका लागि मैले कर्जाहरू लिन्छु, त्यसको मेरो सामाजिक कन्ट्रिब्युसन छैन, मैले न कसैलाई रोजगार दिन्छु, धेरै रोजगार दिँदैन, मैले एप्लाइड कुनै सोर्सबाट कमाएको मैले उपभोग मात्रै गर्छु भने त्यसका लागि मैले कर्जाहरू पाउँदिनँ। मैले ओन्ली बिजनेसको लागि पाउँछु भनेर भनेको छ, व्यक्तिगतका लागि पाउँदैन। मैले समाजका लागि मात्रै पाउँछु, मैले समाजमा एकदम एउटा कन्ट्रिब्युसन दिन्छु भने तब मात्रै पाउँछु। अर्को ब्याज अनुदान प्राप्त सहुलियतपूर्ण कर्जा लगायतका अन्य अनुदान प्राप्त कर्जाहरू। त्यस्तै भन्ने मैले पहिला पनि भने यो रिफाइनेन्स एउटा टाइप्स मात्रै हो, अरू पनि डिफ्रेन्ट इन्स्ट्रुमेन्ट्सहरू छन् जहाँ चाहिँ ब्याज अनुदान दिन सक्ने छ हो। र यदि तिमीले पहिल्यै कुनै सहुलियतपूर्ण कर्जाहरू लिएको छ भने तिमीलाई पाइँदैन भनेर भनेको छ हो। अर्को उद्योगको सञ्चालन अवस्था राम्रो भएको वा विगत 3 वर्षको मुनाफा हेर्दा औसतमा प्रति वर्ष पुँजीमा प्रतिफल रिटर्न अन इक्विटी 20% वा सोभन्दा बढी रहेका उद्योग व्यवसायमा प्रभावित कर्जाहरू। यदि सबै चङ्गा छ, सबै राम्रो छ, तिमी थोरैले मात्रै इम्प्याक्ट भएको छौ, तिम्रो 20% भन्दा माथि नै तिम्रो सेयर होल्डर्स फन्डमा तिमीले 20% भन्दा बढी कमाएको छ भने तिमीलाई पर्दैन। जुन चाहिँ एकदम प्रभावित क्षेत्रलाई मैले त्यसलाई प्रभावित गर्छु भनेर भनेको छ, प्रभाव गर्छु भनेर भनेको छ हो। अर्को भनेको चुरोट, बिडी, सिगार, सुर्ती, खैनी, गुट्खा लगायतका सुर्तीजन्य उद्योग व्यवसाय र मदिरा तथा मदिराजन्य उद्योग व्यवसायलाई प्रवाह भएका कर्जाहरू। र यस्ता क्षेत्र जुन चाहिँ धेरै समाजमा कन्ट्रिब्युसन दिँदैन, यसले एउटा कन्ट्रिब्युसन भन्दा पनि यसको चाहिँ सोसियल लायबिलिटी कस्ट बढी छ भने यस्तो क्षेत्रमा पनि मैले प्रदान गर्दिनँ भनेको छ। र ब्याङ्कले समय समयमा तोकेका अन्य कर्जाहरू। क्लियर छ? हामीले लगभग यसको धेरै कभरेजहरू गरिसकेका छौँ। आई थिङ्क दिस इज द लास्ट स्लाइड। र अब यसको चाहिँ सरर रिभिजन गरौँ है, रिभिजन गरौँ बिकज रिभिजन इज मच मोर इम्पोर्टेन्ट। रिफाइनेन्सिङ भनेको के रहेछ,
कमर्सियल ब्याङ्कले यदि डिपोजिटर्सबाट फाइनेन्सिङ गर्यो भने डिपोजिटर्सबाट त्यो त्यहाँको डिपोजिट मोबिलाइजेसन गर्यो भने उसको रेट अफ इन्ट्रेस्ट एकदम महँगो हुन्छ। त्यो रेट अफ इन्ट्रेस्ट महँगो हुनेका कारणले गर्दाखेरि उसले राष्ट्र ब्याङ्कले चाहिँ मबाट फाइनेन्सिङ ल्याऊ, मबाट सस्तो रेटमा फाइनेन्सिङ ल्याऊ र तिमीहरूले एकदम सस्तो रेट अफ इन्ट्रेस्टमा कर्जा प्रवाह गर र मैले तोकेका क्षेत्रहरूमा मात्रै कर्जाहरू प्रवाह गर भनेको छ। र अर्को भनेको के छ, रिफाइनेन्सिङका 3वटा क्षेत्र छन्। एउटा भनेको लघु घरेलु तथा साना उद्यमी कर्जाहरू, त्यसमा 15 लाखसम्मका कर्जाहरू र कुनै पनि बिजनेस ओनर्सहरू सेल्फली इन्भल्भ छ भने त्यसलाई दिइन्छ। अर्को भनेको विशेष पुनर्कर्जा, राष्ट्र ब्याङ्कले चाहिँ विशेष समयमा विशेष क्षेत्रलाई प्राथमिकता दिने गरेर तोकिएका कर्जाहरूलाई चाहिँ यसलाई विशेष पुनर्कर्जा क्षेत्र भन्छ। अर्को भनेको साधारण पुनर्कर्जा, यदि चाहिँ लघु घरेलु तथा साना उद्यममा पनि परेन, अर्को हाम्रो विशेष पुनर्कर्जामा पनि परेन भने यसलाई साधारण अब पुनर्कर्जा भनेर भनिएको छ। र यसका लागि अब रिफाइनेन्सिङको रेट्सहरू पनि दिएको छ। रिफाइनेन्सिङको रेट्स भनेको यदि चाहिँ साना उद्यम एमएसएमई को लागि छ भने चाहिँ त्यसमा चाहिँ कति छ, 213 भन्छ, 213 2% चाहिँ तिमीले राष्ट्र ब्याङ्क मैले तिमीलाई फाइनेन्स गर्छु तर तिमीले 5% भन्दा बढी नल्याऊ भन्छ। विशेष पुनर्कर्जाको लागि मैले 1% मा फाइनेन्सिङ गर्छु तर 5% भन्दा बढी नल्याऊ भन्छ। त्यस्तै गरेर साधारण पुनर्कर्जाको लागि 3% मबाट ल्याऊ तर 5% भन्दा बढी चाहिँ कस्टमरबाट नल्याऊ भन्छ। र यसको लागि रिफाइनेन्सिङको मोडालिटी के हुने रहेछ, 70% बल्क फाइनेन्सिङबाट भन्छ। त्यो भनेको एकमुष्ट रूपमा चाहिँ एउटा ब्याङ्कले दिएको एप्लिकेसनको आधारमा दिन्छ। 20% भनेको चाहिँ बरोवर वाइज एसेसमेन्ट्स गरेर हुन्छ। बल्क फाइनेन्सिङको लागि प्रति ग्राहक चाहिँ 5 करोडको लिमिट हुन्छ भने यसमा 20 करोडको लिमिट हुन्छ हो। अर्को भनेको लघु वित्तीय संस्थाहरूले 10% कर्जाहरू प्रवाह गर्छन्। अर्को भनेको हाम्रो चाहिँ कस्ता कर्जाहरू योग्य मानिनेछन्, त्यसमा भनेको जहाँ चाहिँ सबैभन्दा प्रभावित क्षेत्र छन्, जहाँ चाहिँ कोभिड-19 क्षेत्रबाट प्रभावित तर भविष्यमा सम्भावित क्षेत्र भएका, वैदेशिक रोजगारीको लागि इम्पोर्टेन्स दियो, कोरोना प्रभावित क्षेत्रहरूलाई इम्पोर्टेन्स दियो, भविष्यमा सम्भावित क्षेत्र कृषि पर्यटनहरूलाई सबैभन्दा एकदम इम्पोर्टेन्स दियो। लघु घरेलुमा पनि भने 15 लाखसम्मको लिमिट छ। अरूमा त्यस्तै गरेर कर्जाहरू योग्य मानिनेछन्। कस्ता कर्जाहरू अयोग्य मानिनेछन्, त्यसमा चाहिँ कुनै पनि चुरोट बिडी जुनको चाहिँ सोसियल बेनिफिट छैन, कन्ट्रिब्युसन छैन, त्यस्तो लागि जुन चाहिँ अलरेडी प्रफिट जुन चाहिँ रेट अफ रिटर्न चाहिँ अलरेडी 20% भन्दा बढी कमाएको छ त्यस्तोलाई पनि मानिँदैन हो। अब त्यस्तो छ। अर्को कुरा भनेको के छ, कन्डिसन्स चाहिँ के छ, 25% भन्दा चाहिँ आफ्नो कोर क्यापिटल भन्दा बढी फाइनेन्सिङ गर्न पाइँदैन एउटा उसले हो। र सबै ब्रान्चबाट एटलिस्ट 5-5 चाहिँ पर्नु पर्यो भनेर यस्तै एउटा कन्डिसन्सहरू चाहिँ दिएको छ। र रिफाइनेन्सिङको पिरियड भनेको 1 इयरको लागि हुन्छ, त्यो लम्सम फाइनेन्सिङको लागि। अर्को भनेको चाहिँ एकदम हाइली इफेक्टेड क्षेत्रको लागि बरोवर वाइज एसेसमेन्टमा हाइली इफेक्टेडको लागि 1 इयर, अर्कोको लागि 6 मन्थ। यो बरोवर वाइज सेल्फ एसेसमेन्ट गर्ने केसमा चाहिँ रिन्यू पनि हुन सकिन्छ भनेको छ, तर बल्क लम्सममा यो चाहिँ हुँदैन भनेर भनेको छ। I think you understand it. I think it was very clear to you, all of you. I'm also giving my best to deliver you the best product that I can give to you. Please subscribe my channel. Please like my video. I'm giving my full effort, but you should support me. You need to encourage me, right? Please like my video. Please share my video. At least let's make it to 1K subscriber. त्यही भन्दै एकदम शुभरात्रि. Have a nice time. Thank you so much for watching my video. Please give some feedback. I may have some mistake also while I'm delivering the presentation, so sorry for that. Thank you so much. Bye.